दिनु दिनु ल यहाँ ल ल ल लु भयो है अङ्कल र आन्टी ड्युटी गएको छ होइन म घर रुङ्ने बस्दैछु भन्छ कसकोमा छ भन्दाखेरि म तल नानी हेर्दै बस्दैछु दलबहादुरको नानी रहेछ हेर्नु है रेकर्डमा सबै छ अनि यही मान्छेले यसो भन्दैछ भने अब यसलाई म ट्राई गर्छु यसको फोनमा चाहिँ कस्तो म्यासेज भोइस मेसेज आउँदो रहेछ भनेर यसलाई गरेको ठ्याक्कै त्यही आउँछ फेरि चल्ला पनि त्यही कराउँछ बाख्रा पनि त्यही कराउँछ बाछा पनि त्यही कराउँछ नानी पनि त्यही रुन्छ अब अनि मैले इन्डक्सन गर्दाखेरि अनि फेरि भोइस मेसेज गरेर यसो राम्रो सुन्दाखेरि अनि म त अफिस जानु पर्ने नआउनु पर्ने मलाई त ढिलो भयो म त बोल्दिनँ अनि अफिस देख्नुभयो त त्यहाँ दुई कतिवटा गाई कतिवटा एकछिन यहाँ अलि यता आउनु न तपाईँको कतिवटा गाई तिनवटा गाई हो बाख्रा तिनवटा तिनवटा गाई तिनवटा बाख्रा अफिस देख्नुभयो त इटहरीकै सबैभन्दा सस्तो गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झनुहोस् अनलाइन सोफा सेन्टर इटहरी हलगाडा चोक फोन नम्बर 9813870496 उनी बा गाई गोरु बाँधेका थिए पुरै गोबरको सेन्टहरू माथि आइरहेको थियो त्यही माथि भित्र त्यो कालो ब्ल्याङ्केट भनेर सुतिरहनु भएको रहेछ होइन अफिस देख्नुभयो होइन यस्तो छ तपाईँ देख्नुभयो भएन अफिस अफिस पनि मलाई त्यो अफिस देख्दाखेरि चाहिँ मेरो मुटु भुइँमा झऱ्यो सर साँच्चै मैले तपाईँहरूले पक्रिनु भयो तर यसको सामु मुटु झर्छ यसको सामु हेर्नु जानु चाहिँ मैले नसके सक्दिनँ होला अन्त चस्मा सुत्दो किनेको छु सर मैले कसरी चाहिँ हेर्ने भनेर कसरी चाहिँ हेर्ने के त्यस्तोसम्म अवस्थामा पुऱ्याएँ मैले यसलाई सम्झाएँ अदालतमा हुन्छ हेर्न भाइ ठिक छ त्यो अदालतमा उसलाई थाहा छ नि त हो कि होइन अब रेट हेर्नु पक्रिँदा पनि मलाई बुढीले आएर धान्नै चिथोरिहाल्यो देख्नु होला नि त त्यो चाहिँ हेर्नु तपाईँलाई जहाँ रेट हेर्नु भेटियो तपाईँको गल्ती भयो जब उहाँ आउँदा त पुरा तपाईँ उहाँले दिनुपर्ने हो देख्दै छोड्याङ होइन तर तपाईँको कुरा हात लाउनु खोज्दै हुनुहुन्छ तपाईँले त बुढाले हेपेरै राखेको छ त्यत्रो रेड हेन्ड भेटिसक्यो डर त्रास छैन बुढा त्यहीँ आइपुग्यो तपाईँ उल्टो हात त्यो भिडियोमा छ तपाईँले हात अगाडि यस्तो गरेर लगेको छ हेर्नु यस्तो कुरा कस्तो नि यो मैले किन छोडेर चेलीबेटीहरूले सुन्नु सक्नुहुन्छ अनि सुन्नुहोस् सक्नुहुन्न अनि अलिकति परसरै बसिदिनुहोस् कसरी चाहिँ यस्तो भयो भने सबै चेलीबेटीले भन्नु मिल्दैन तपाईँको श्रीमती एउटा हो भन्नुहोस् बरु तपाईँको श्रीमती अब त तपाईँको श्रीमती पनि रहेन छैन अब अब त भनेर पनि बोलाउनु मिल्दैन अनि सुन्नुहोस् अब मेरो ज्वाइँ चेलाहरू हुनुहुन्छ मेरो दाजुभाइ मेरो सब हुनुहुन्छ यस्तो केस कस्तो भने यो 81 केस हो 79 सालमा यो मान्छे ठ्याक्कै दुई महिना सुन्नु न सुन्नु हजुर त्यो सुन्दै जाँदा मैले उहाँ अब एक महिना डिस्कन त्यो निगरानी गर्दाखेरि हाम्रो सालीले चाहिँ दबाई के पेट खोलिने दबाई खुवाएको रहेछ सुन्नु न यता सुन्नु यो कुरा गर्नुभयो नि तपाईँले त्यतिखेरै कानुनी उपचार त जानु पर्थ्यो नि गरेँ मैले मेरो बुढीको मारेँ तपाईँ त्यतिखेर उहाँहरूलाई चौकीमा लिएर जानुभयो उसले बच्चा फालिदिनेछ नि म झुन्डेर तेरो घरमा मर्छु भनेपछि म अबर परिनँ त तपाईँ अबर पर्नु किन मैले एकजना मान्छे एकजना त्यस्तो होइन त्यति बेला यो कुरा अहिले निकाल्नुहुन्छ भने नि तपाईँले त्यतिखेरै समस्याको समाधान खोज्नु पर्थ्यो होइन भने तपाईँ यो कुरा ननिकाल्नु होइन यता सुन्नु बिग्रेको भन्दाखेरि चाहिँ मैले त्यो निकालेँ त्यो छोड्नु त्यो यदि त्यो कुरा निकाल्नु छ भने नि त्यतिखेर नि तपाईँले उहाँलाई प्रहरी चौकीमा लगेर कसरी हुन्छ के हुन्छ कारवाहीको प्रक्रिया अगाडि बढाउनु पर्थ्यो कहाँबाट आयो यो बच्चा कहाँ हो कसको के हो सबै कुरा मेडिकल टेस्ट सबै हुनु पर्थ्यो होइन त्यतिखेर तपाईँले यो जुन कुरा त्यो अहिले लुकाउनु पनि पर्यो नि त होइन मेडिकल टेस्ट पनि लुकाउनुलाई त तपाईँले सघाउनु भयो नि त मैले त माया त्यो बचाउनु पनि त अपराध भयो त दुइटै पक्रेको म त्यो अस्ति अब मलाई ऊ छैन उसलाई बिराम भयो भने मेरो धर्मले गर्ने यो कुरा तपाईँले कोट्याउनु उचित छैन अहिले हामी के गर्दैछौँ भने हेर्नुहोस् अब तपाईँको श्रीमतीको श्रीमती पनि रहेन छ त उहाँलाई अहिले तँ भनेर बोलाउनु पनि मिल्दैन तपाईँले पनि मिल्दैन होइन न तपाईँको श्रीमती हो उहाँ न तपाईँको श्रीमती उहाँ कन्याकेटी हो उहाँ अब कन्याकेटी उहाँ चाह्यो भने जोसँग पनि बिहे गर्न सक्छ म बिहे गर्दिनँ एक्लै बस्छु भन्दा नि पाउँछ महिलाको अधिकार है यति कुरा चाहिँ बुझ्नु दुवैजनाले म लान्छु त्यो लान्छु भन्ने पनि होइन होइन अब लान त भाइले लगेको होला गएकै हो हुन त सबैले थाहा भएको कुरा होइन अब बास यति हो मैले यो भिडियो बनाउनुको मतलब भोलि गएर अब भाइ त त्यहीँको हो होइन अघि बुवाले भनिसक्यो त्यो गाउँमा त अब बसेर होइन उनीहरू तर पनि अब बुढी त लग्यो भाइले तपाईँ तपाईँको मनमा अब त्यस्तो अब इक छ कि होइन मलाई त यस्तो छ कि सर मलाई त यति मैले मलाई मेरो बुढीले बारम्बार भनिबस्थ्यो
मलाई बुढीले के भन्ने बस्थ्यो भने तँ आँखा लाउँछस् अब ढिस्कासँग गाडीमा चढ्नु पनि पाउँदिनँ अब मैले गाडीमा चढ्नु पनि छोडिदिएँ बाइकमा चढ्नु पनि छोडिदिएँ म देखिरहेको छु म पछाडि काममा बाइकमा गइरहेको छु दुईजना अग्लो मारेर बाइकमा गइरहेको गाडीमा गइरहेको छ यता त मैले भोग्य भोगेको छु भोगेको कुरा मैले पाएँ अनि मैले के भनिनँ अब मैले मेरो अब म छुट्टी इमान्दार गरेर देखाएर थिएन मैले रेड ह्यान्ड पक्रेको दिन म कुरा गर्छु मैले भनेकै हो कानले सुन्नुपर्छ आँखाले देख्नुपर्छ अनि मात्र कुरा गर्छु रेड ह्यान्ड भन्दा अब ढुट्टै काट्थ्यो मलाई योभन्दा अगाडि माइती बोला ढुट्टै काटेको हो नि त कहिले बोला कतिखेर ज अनि त्यही सम्झेँ मैले या यो सानो कुरालाई खोट्टा भने भरे आन्दोलन बल्ल बल्ल यत्रो हामी अनुशासनमा बसेर आयो होइन अनुशासनमा बसेर आउँदा पनि हामी यही व्यवहार गऱ्यौँ भने त मलाई त मार्छ कानुनले भनेर अब अहिले त अब अहिले होइन यो पुरानो कुराहरू हो तपाईँले यो यता सुन एउटा निको भइसकेको घाउलाई तपाईँले कोट्याउनु भयो भने त्यो घाउ झन् ठुलो हुन्छ यो कुरा बुझ्नु होला है तपाईँको श्रीमतीले आएर सहज रूपमा तपाईँले लिएर आउनुभयो सहज रूपमा तपाईँको जुन फुक्का हुने काम थियो त्यो भयो होइन अब मैले तपाईँलाई जुन कुरा सोधेँ नि तपाईँ अर्को उत्तर दिँदै हुनुहुन्छ क्या मैले के भने भाइले तपाईँको श्रीमती त लग्यो होइन अब तपाईँहरूको डिभोर्स पनि भइसक्यो होइन अब भोलि गएर चाहिँ अब भाइसँग बाइचान्स कहीँ बाटोमा भेट्ला के होला मनमा त्यस्तो रिस इस इक केही छ कि त्यस्तो नहोस् भन्नको लागि मलाई चाहिँ भरसक गाउँमा आएर गरेर देखाएर खास सक्छ यदि हिम्मत छातीमा रोङ छ भने हो कि होइन सक्दैन भने उनीहरूको मर्जीको कुरा हो कि होइन अब त्यो के खोजेको थियो त्यो के गर्नु खोजेको थियो त्यो उनीहरूको खुसी हो मलाई अब त्यो उनीहरूले नभनी पनि यो मान्छे भोलि गएर गाउँमा आएर गरी खाँदाखेरि तपाईँले फेरि त मेरो बुढी लाने त हो नि मैले डिभोर्स गरे पनि पहिला त यो मेरो बुढी नै थियो नि भनेर फेरि यत्रो भुते खुकुरीले गुट्टुट्टु हानिदिनु भयो भने त्यो त त्यो अब त्यतिको जुन बेला हुन्छ त्यो बेलाको कुरा त हामी अहिले बोल्नु सक्दैन हो कि होइन भन्नुको मतलब नि रिसको होइन सुन्नु न सुन्नु न सुन्नु न रिसको झोकमा मान्छेले भोलि गएर केही पनि हुनसक्छ नि त त्यो त अब तपाईँले रिस छ कि छैन म त यस्तो छ सर कस्तो छ भने हाम्रो काका यता यता आउनु न यता आउनु न यता आउनु यहाँ आउनु यहाँ आउनु आउनु अब यिनीहरू गाउँमा आइहाल्यो भने हजुर हजुर भोलि अचानक उसको भाइको बुढी उसको ऊ नहोस् है पिर नपरोस् है उसको भाइको बुढी पनि त अर्कोले त्यहीँ माथिल्लो घरकोले लगिदिएला उसले पनि त आउनु पाउनु पऱ्यो नि यसरी लागि आमै अर्कोले लगिदिएला त्यही गाउँकोले त्यही विकृति फैलियो गाउँमा त अहिले त तल्लोहरूको बुढी माथिल्लो र माथिल्लोहरूको बुढी तल्लो घरमा ओल्लो घरको बुढी पल्लो घरमा त्यो भन्दा बोल्नु त समाजले पनि त त्यही त अनि अब त्यसरी गर्दाखेरि गाउँको समाजले बाहिर निकालिदिएला अनि भोलि गएर उसलाई अप्ठ्यारो पर्ला मैले त्यो भन्न खोजेको उसलाई अप्ठ्यारो नपरोस् हामी गाउँको मान्छेलाई पनि अब सिको भयो नि त मेरो पनि त छोरा बुहारी छ ती तिनजना अर्कोले लगिदिएला ती तल्लो घरको केटाहरू नागै छ तिन चारजना बा लगिदिन्छ त्यो नागाहरूले लग्यो भने फेरि यसरी नै पक्रेर लिएर आएर के गर्ने त्यतिखेर त्यो चाहिँ नफैलियोस् भरिसके उनीहरू जे गर्छ गरी खाओस् टाढै जाओस् अब गाउँमा चाहिँ नआओस् भोलि गएर गाउँमा मान्छे यसो गर्नु त सिक्किममा छ उनीहरू बस्ने ठाउँ छ भने कतिवटा गाई पो छ तिनवटा गाई छ बाख्रा पनि तिनवटा छ होइन बाख्रा छ त्यस्तो त सर उसको घरमै कतिवटा गाई थियो गोरु थियो बाख्रा थियो कुखुरा थियो भैँसी थियो सुँगुर थियो गयो त छोडेर मान्छे केटा मन परेपछि कहाँ त्यस्तो यो चाहिँ किन किन चाहिँ छोरी मान्छेलाई म यही कुरा मलाई चित्त बुझ्दैन क्या श्रीमानले सबै कुरा पुर्याइदिएको छ तर के पुगेन र चाहिँ छोरी मान्छे छोडेर जान्छ त्यही त म पनि खोज्न चाहँदैछु फेसिलिटी बढी भयो कि त त्यो आइफोन कसको ए हो कसको ए हो कहाँ छ त्यो कहाँ छ ए मागेकोमा छ त दिनुहुन्छ लु त्यो निकालिदिनु सिम निकालिदिनु ल ल निकालिदिनु निकालिदिनु ल यहाँ भाइ अब हेर्नु यहाँ छ नि यसरी दाजु हेर्नुहोस् है हेर्नु भाइ उहाँ दाई भनेको नि तिम्रो बुवा जस्तो मान्छे एकदम तिमी नौरन कसरी गर्यो तिमी कसरी जन्मियौ उहाँलाई राम्रोसँग थाहा छ तर त्यही बच्चाले मेरो बुढी उडाउँछ भने उहाँलाई के थाहा होइन तर दुःख त लाग्छ नि त हो कि हो एकदम लाग्छ त्यही भएर दाई हो हजुर जे जस्तो पनि गल्ती भयो बाई चान्स कहीँ यसो भेट भयो भने पनि हजुर दाईको शिर चाहिँ नझुकाइदिनु त्यो त हो अहिले जति झुकाउनु त झुकाइसक्यो तिमीले हजुर हजुर तर दाईको शिर त के झुकायो तिमीलाई त अब कुन चाहिँ समाजले राम्रो भन्छ आफै सोच त भन्दैन अनि ल तिमी त कन्याकेटा हो कन्याकेटी पाउँदैन थियौ यार
त्यस्तो भयो सर अनि को नेगेटिभ पाउँदैन यहाँ बुवा नै हुनुहुन्छ मेरो छोरालाई जहीँ जहीँ बाजा ठोकेर बिहे गरिदिने मन थियो होला होइन होइन त्यो नि सर अब के गर्नु हिँड्दा छ कपाललाई त्यस्तो अब के गर्नु आफूभन्दा ठुलो आइलाग्छ कसैको केही लाग्दो रहेछ यो छोराको बुद्धिमा चाहिँ के भएको पुरै गोबर छ कि के कोट्याएर हेर्नु त यो कोट्याएर गोबरै गोबर छ जस्तो छ अर्काको बुढी लिएर जान्छ त्यो पनि अलिक टाढो हुन्छ नि त्यो मासतिरको भाउजू के भएको के गर्नु सर अब लगिहालौँ अब के चाहिँ गर्ने त अब छोरो हुर्केको छोरो हुर्केको छोरो भने नि भरे उल्टो आफैलाई कुट्छन् सानो बच्चा मार्छ भने डर ठुलो बच्चा आफैलाई मार्छ कि भने डर मर्छ कि भने डर डर दुईतिर छ जसै गर्नु अब सकियो बालखादेखि हुर्काएर आफूसम्मको बनाए अब गरी खान्छन् के गर्छन् उनीकै विचार हो है ल त्यो सिम निकालेको ए लु यो तपाईँ सिम निकालेको के छ भन्नुहोस् त जस्तै अब काकाले यति छाती ठोकेर कुरा गर्नुभएको थियो हजुर मेरो काकाले जे होस् पुऱ्याउनु मलाई बाटो मुनिबाट बाटो माथि भन्दै गरेको मैले नै सुनेको तर भनिन सर यो कुरो म जान्दै जान्दैन मैले यस्तो कुरा छ उसको पनि दुई दुईवटा छोराछोरी छ राम लक्ष्मणको भाउ भगवान छोराछोरी भएको मान्छे म अपराध बाटोमा हिँड्दिनँ सत्यको बाटोमा हिँड्छु छोराले म असत्यको बाटोमा कुनै दिन हिँड्न जान्दिनँ मैले नराम्रो कुरो कुनै दिन गरिनँ जब यिनीहरूसित सुभाषको शङ्का रहेछ मसित दुई अढाई महिना बोलेन नि बोलिन बोलेन म यसो हिँड्दाखेरि ऊ पस्यौँ भने अब नबोल्ने मान्छेलाई मलाई डर लाग्थ्यो होइन बुढाबुढी मान्छे म बोलाउँदै बोलाउँदै थिएँ अनि उसले बोला नबोलाएपछि मैले बोलिनँ त्यही भएर यता सुन्नु म तपाईँलाई नि कुरा गर्छु है गल्ती गर्ने छोरा हो तपाईँको श्रीमती हो यो होइन यता सुन्नु न तपाईँको श्रीमती स्वयं उहाँ दुईजना रेड हिन्ड भेटेको छ अरू कसले गल्ती गर्छ गल्ती गर्ने डर लाग्दो मान्छे छ तर होइन को छ अर्को गल्ती गर्ने को छ अर्को पनि केटा छ को छ लु भन्नु नि यो होइन सर यस्तो यस्तो होइन हेर्नु होइन तपाईँ अरेको कुरातिर नजानुहोस् अहिले प्रत्यक्ष आँखा देखेको कुरा नि त्यहाँ भेटेको हो नि त हो यतिमा केन्द्रित रहेर कुरा हो कि तपाईँलाई अझै पनि मन छ कि जस्तो कहाँ चाहिँ छोरी साह्रो बिराम त्यति मात्रै टेन्सन छ हेर्नुहोस् तपाईँहरूको त डिभोर्स भइसक्यो कि छोरी त तपाईँको नि हो नि होइन टेन्सन छैन यो कुरा सुन्दा मलाई टेन्सन छ पहिला पनि योभन्दा एक दुई महिना टेन्सन भइदिएको भयो नि तपाईँ छोराछोरी छोडेर जान सक्नु हजुर सक्दिनँ ठिकै छ तपाईँ छोराछोरी छोडेर जाँदाखेरि जानुभन्दा पहिला उहाँलाई भन्नुभन्दा पहिला एकचोटि पनि सम्झिनु भएन छोराछोरीलाई सम्झेको सम्झी पनि जानु भयो पछि अब त्यो छोराछोरीलाई के मुख हेरेर चाहिँ भेट्न जानुहुन्छ म भेट्न जाने कुरा आउँदैन उसलाई छोरी त पहिलापट्टिको हो होइन छोरी मेरो छोरी होइन छोरा छ एउटा त्यो छोरालाई कसरी भेट्नु होइन ऊ आउँछ आमा हो अब आमाले गल्ती गरेछ दुनियाँ थक अब सबैले भन्छ अब उहाँको आफ्नो आफन्त चेलीबेटी छ मम्मी यस्तो र मम्मी यस्तो सबैले भन्छ नि त्यो देख्छ पनि यो सबै देख्छ पनि उहाँले भेट्न आयो भने आउँछ अनि भेट्न आयो भने आउँछ उनीहरूले छोराले नै माया गरेर आयो भने नभेट्ने तपाईँलाई त छोराछोरी छोरालाई भेट्न पाउँदैनस् भनेर त कानुनले रोकेको छैन जानु त पाउनुहुन्छ तपाईँले खर्च पनि दिन सक्नुहुन्छ भेट्न नि पाउनुहुन्छ होइन त्यो कसैले रोक्न सक्न सक्दैन क्या सुन भाइ एकछिन यहाँ बहिनीले चाहिँ आफ्नो छोरालाई भेट्नको लागि जाँदाखेरि तपाईँले रोकछेक पनि गर्नु हुँदैन त्यो त पाउँदैन नि मैले है त्यो त मिल्दैन त्यो त गर्ने कुरा पनि आएन सर गर्ने कुरा आएन भनेर ठिकै छ होइन मैले शनिबार छुट्टी थियो र उसको घरबेटी अङ्कललाई फोनमा तेरो उसलाई आइडी लाएर फोन गर भनेर मैले पशुपतिमा भनिदिँदा त्यो छोरासँग नबोल भनेर यसले त्यहाँ मैले हेर्दा हेर्दै फोन फर्काउनु लाग्यो छोरासँग नबोल होइन कि हामीसँग सबै मान्छे थियो नि त अहिले नबोल्नु नि भोलि बोल्नु भनेर त्यहाँको छोडिदिनु नबोल नबोल भन्दै फोन मलाई रिटर्न गर्नु छोडिदिनु अब छोडिदिनु यो कुरा छोडिदिनु पछि अब हेर्नु अब यो भनेको तपाईँको श्रीमती डिभोर्स भइसकेको कुरा हो बास तपाईँहरूको यति फोनमा डिभोर्स भइसकेपछि पनि अब त्यहीँ एउटै गाउँ भएको कारणले गर्दा है अलिक अलग अलग अलिक टाढो टाढो भएको म तपाईँहरूसँग यो कुरा पनि गर्दिनँ थिएँ मनमा रिस बिस नहोस्
भनेर नै तपाईँहरूसँग यो द्विपक्षीय कुरा गर्दैछु म, हो कि न भन्नुहोस् त दाजु? नत्र अलि टाढै टाढा भइदिएको भए, उहाँको घर पनि अलि टाढै भइदिएको भए उहाँ आफ्नो बाटो गइसक्थ्यो, तपाईँ आफ्नो बाटो गइसक्नुहुन्थ्यो। दुई दिन लाग्यो चार टाढो हो नि घर त, यस्तो पानी खाएर मैले चाहिँ कति भोकु, उहाँ सरहरूलाई थाहा छ कति दिनको भोको चाहिँ तिर्खा छु, जुत्ता फाटिजाले हिँडेको छु, तर यसको धर्म, यसको धर्म त एक दिन अब भगवान्ले देखाउनु। अनि बुवा तपाईँ त, तपाईँ जानु, तपाईँ त बेहोला होइन नि त यार बुवा, अलि यता आउनु न, तपाईँ कहाँ पर पर जानु, अब यता सुन्नु न, अन्तिममा अब गरी खाओ भाइ, अब भूतपूर्व श्रीमती भन्नुहुन्छ होला नि त, होइन गरी खाओ त भन्नुहुन्छ। यत्रो भाइ भतिजोको को, म त चिन्दिनँ यो भाइ गाउँले होइन, होइन म चिन्दिनँ, म किन चिन्दिनँ भने चिन्दै चिन्दिनँ, चिन्दै चिन्दिनँ होइन, जति यो अब यहाँनिर पक्राउ भयो त्यहाँदेखि त कोही नै चिन्दिनँ, चिन्दिनँ होइन। उहाँलाई त अब के सोल्टिनी भन्नुहुन्छ होइन, थियो अब अब त्यतिखेर चाहिँ, त्यतिखेर चाहिँ अहिले ए बे गर्नु हुँदा अगाडि सोल्टिनी थियो, म बे गरेर गएँ, बुढी भए, 12 वर्ष बिताए, त्यहाँभन्दा सकिनँ, अहिले अहिले के भयो, अहिले अब के छ अरे डबल कनेक्सन कसरी थाम्छ त, ए अँ त्यही भएर होला नि, यो एकदम पावर हिट भएको, पावर हिट भयो डबल कनेक्सन। मैले त रेड ह्यान्ड पक्रिनु भने त दुवैजना रेड ह्यान्ड पो पक्रिने त, त्यस्तो गर्ने हो, टोइलेटमा गएर चाहिँ त्यसलाई 3 घन्टा बोलेर चाहिँ 10 बजी गएको मान्छे 3 बजी निक्लिन्छ, नतिजा यही हो नि त, उभिरहेछ त अब त्यस्तो उसको उसको काउन्टर फोन गर्ने ठाउँ चाहिँ कर्ण दाईको आमाको घर रहेछ क्या, दिनमा 4 कितली चिया पकाएर खाएर फोन गर्थ्यो बिचरा, त्यो सोझो काकीले भने किन फोन गरेको थियो, खोइ फोन गर्दै चिया खाएको मेरो चियाको रङै सक्यो भने, त्यो फोन गर्नुको कारण के हो भन्दा अहिले बुझ्दाखेरि तपाईँलाई छोडेर जानु रहेछ नि त, त्यो होइन छोडेर त गयो, तर मान्छेले चाहिँ के बुझ्नुपर्छ भने शरीर हो क्या मान्छेको, शरीर भनेको शरीरलाई मात्रै गरेको छ कि भित्रीमा आएर पनि गरेको छ भन्ने कुरा बुझ्नु पऱ्यो, कसले, महिलाले होइन सर, महिलाले बुझ्नु पऱ्यो, शरीरको अभियोग मलाई हाल्ने, अर्कोले शरीर मच गर्ने हो कि सर, अनि मलाई चाहिँ शरीरको हाल्ने के पो, तपाईँ त थाङ्गामै सुतेको कि, म जानी जानिन सुतेको सर, मलाई रेड ह्यान्ड पक्रिनु थियो, म जानी जानी सुतेको, तपाईँ कहाँ जानी जाने, तपाईँलाई सुताएको हो नि, यो कुरा सबैले देखेकै कुरा हो कि, होइन उहाँले अब अर्को अर्को केटासँग गइसकेर पनि ए म त काममा छु ड्युटीमा छु, यो कुरा सुनेर त्यतिखेर उहाँले भनिहाल्नु पर्थ्यो नि त, म रामसँग गएकै हो होइन, म रामसँग गएकै हो, म डिभोर्स दिन्छु, अब जे हुनु गल्ती भइहाल्यो, यदि आइहाल्यो अब जेसुकै होस् आइसके भन्दै गए त सकिजान्थ्यो नि त, होइन यस्तो नि त, अब तपाईँ फेरि बोल्नु दिनुहुन्छ, होइन लु भन्नु भन्नु भन्नु, उहाँले उहाँनिर अब उसको घर परिवार यतात्यता छरछिमेको सुन्दाखेरि थर्काको थर्काकै थर्काउनु कारण के, उहाँलाई शङ्का लाग्यो, एकछिन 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 तपाईँ एकछिन चुप्लाउनु एकछिन एकछिन, उहाँले नि थर्काउनु त्यो खोजी गर्नु किन, तपाईँलाई भेट्नु थियो क्या, उहाँले जुन खालको शङ्का गरेको थियो नि, तपाईँ भागिसकेपछि न पक्कै यहीँ छ, कहाँबाट कसरी भेट्ने, बुवालाई भनेर हुन्छ कि अरू दिदी बहिनीलाई भनेर हुन्छ, कसलाई भनेर हुन्छ, के गरेर हुन्छ, उहाँ त तडपिने मान्छे हो नि त, त्यही भएर उहाँले भने हो खोजे हो होइन, तर तपाईँले चाहिँ के सम्झिनु यो कुनै अब थाहा भएन, तर यसरी यसरी भाइले पनि सक्सेस भने खोजेर देखा त्यस्तो भन्ने हो यार, खोजिहाल्नु देखाल्नु दादा देख सक्नु होइन, त्यो भन्ने बुढी पनि लाने, एकछिन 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 अर्काको बुढी पनि लाने होइन, अनि खोजेर सक्सेस भने खोजेर देखा भनेर मेसेज पनि गर्ने, यो कुरा त मैले अगाडि सुन्नु नि, यता मैले अगाडि भने मैले भनौँ जे पर पढिसकेको कुरा हो नि त, यता नमान्ने, तेरो बाउलाई यसो गर्छ, उसो गर्छ, त्यही नजिकै छ, उसले भन्दै पनि खोजाउने, डर पनि भयो होला, यो त मैले अगाडि भनेको त, यो मिसअन्डरस्ट्यान्डिङ मार्नेको धम्की चाहिँ उहाँबाट आइबस्थ्यो, मेरो माइतीलाई पनि दिएकै हो, काट्ने मार्ने धम्की आउँथ्यो, अनि म त्यसरी नै, त्यो यता सुन्नु, त्यो त्यतिखेर धम्की दिएको भए, यो गरेको भए, गाली गलोज भएको भए, त्यो त्यो किसिमको मुद्दा प्रक्रियाहरू कारवाहीहरू अगाडि बढ्थ्यो, तपाईँहरू त्यो किसिमले तपाईँहरू जानुभएको भए राम्रो हुन्थ्यो, तर तपाईँहरू के गर्नुभयो, गल्तीमाथि गल्ती, गल्तीमाथि गल्ती हो, तपाईँहरू के सोच्नुभयो, अब हामी भाग्छौँ, भागेपछि जित्छौँ भन्ने सोच्नुभयो होइन, तर भागेर त समस्या समाधान हुँदैन नि, अब त तपाईँहरू भागिराख्नु परेन नि त, भागिराख्नु पऱ्यो, अब पर्छ पर्दैन, दाइले केही गर्छ, केही गर्नुहुन्छ दाजु, म त उयो खदा लाएर टिका लाएर पढाउने, खदा लगाइदिने होइन, एकछिन होइन, मेरो बुढीको अवस्था देख्दा त म त एकचोटि लुगा र दुई मन चामल
टिका टालो गरेर राख्दिन के अहिले सुरैदेखि लगाइदिएको भए पो खुसी भएर उहाँले किन्थ्यो भनेर लाउनु खुसी छ लगाइरहेको छ लुगा भने यो फेरि